वक्रतुंड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। शुक्लां ब्रह्म विचार सार परमां माध्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहम् हस्तेस्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दितां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। आदरणीय दर्शकवृन्द, महानुभावजीहरू, सुप्रभातम्। भाग्य दर्पण कार्यक्रमको साथमा उपस्थित भइसकेको छु म, ध्रुवशरण ढुङ्गाना, र प्रविधिमा सहयोग रहेको छ नरेश अधिकारीको। सदा झैँ हामी उपस्थित भइसकेका छौँ, तर आज भने तपाईँका फोन कल जिज्ञासालाई लिँदैनौँ। आज विभिन्न विषय वस्तुसँग रहेर धार्मिक चर्चाहरूको विषयलाई हामी अगाडि बढाउँछौँ। दर्शकवृन्द, यहाँका फोन कल जिज्ञासा आगामी दिनहरूमा हामीले सहभागी यहाँहरूलाई गराउने नै छौँ। मनुष्य जीवन हामीले प्राप्त गरेका छौँ, र जुन मनुष्य जीवन व्यक्तिले बडा ठुलो शास्त्रीय मान्यतालाई यदि विचार गर्ने हो भने सुलभ मनुष्य जीवन प्राप्त गरेको होइन भनेर उल्लेख गरेको छ। यानि यो भन्नुको अर्थ पनि छ कि मनुष्य जीवनबाट नै कुनै कुराहरू साध्य गर्न सकिन्छ, यानि कुनै साधनहरूलाई सफल बनाउन सकिन्छ, अन्य जीवनबाट साधनहरूलाई सफल गर्न सकिँदैन। यदि तपाईँले कुनै पनि कार्य गर्नुभयो भने मनुष्य जीवन भएपछि मनुष्यले मात्रै यो काम गर्छु र यो काम गर्दिनँ भनेर फ्याक्ट डिसिजन गर्न सक्ने क्षमता मनुष्य जीवनमा र मनुष्य शरीरमा मात्रै हुन्छ। शरीर त अन्य जीवधारीहरूले पनि प्राप्त गरेका छन्, शरीर त सबैले प्राप्त गरेका छन्, तर ती शरीरबाट केवल भोग हुन सक्छ र भोज हुनसक्छ, यानि भोजन हुनसक्छ र भोग हुनसक्छ, अन्यत्र अन्य कार्यहरू सम्पादन हुन सक्दैन। मनुष्य जीवनको श्रेय भनेको शास्त्रले उल्लेख गरेको छ कि जबसम्म मनुष्य जीवनको मनुष्य जीवन पाइसकेपछि मनुष्य जीवनको एउटै श्रेय हो त्यो के हो त भन्दा धर्म सञ्चय गर्नुपर्ने। यानि त्यही भएर श्रीमद् भागवतको द्वितीय स्कन्दमा उल्लेख प्रथम स्कन्दमा उल्लेख पनि गरिएको छ कि मनुष्य जीवन पाइसकेपछि गर्ने कर्तव्य के हो त भन्ने विषयमा। सोही कारण मनुष्य जीवन हामीलाई प्राप्त भयो, मनुष्य जीवन प्राप्त भइसकेपछि हामीले आफ्नो जुन शरीर प्राप्त भयो त्यो शरीरलाई उद्धार गर्ने साधन पनि हामीले खोज्नु जरुरी छ, यानि शान्ति खोज्नु जरुरी छ। मायाको पुजारी मात्रै बनेर बस्ने होइन, अपितु आफ्नो पनि कल्याण गर्ने, आत्मकल्याण गर्ने यदि कुनै साधन अवलम्बन गर्न सक्छ भने त्यो मनुष्य नै हो, अरूले सक्दैन। सज्जन वृन्द, त्यस कारणले पनि मनुष्यले आफ्नो आत्मकल्याण गर्ने साधन खोज्नु परम आवश्यक र जरुरी छ। र जुन हाम्रा ऋषि महर्षिहरूले जुन कुरा बताएका छन्, ती नियमहरूलाई बताएका छन्। अब कसैले भन्छ कि यो चाहिँ नियम बताएको छ यो गाह्रो छ, होइन सज्जन वृन्द, यो गाह्रो होइन। नियम भनेको व्यक्तिले कसरी व्यक्तिले आफ्नो उद्धार गर्न सक्छ त्यस कारणले पनि ती नियमहरू निर्माण भएका हुन्। यदि नियमै रहँदैन भने व्यथिति हुन्छ समाजमा, र त्यही व्यथितिलाई हटाउनको लागि धार्मिक नियमहरू, धार्मिक सूत्रहरूले हामीलाई बाँध्ने प्रयास पनि गरिएको छ। र त्यसले के हुन्छ त भन्दा कुनै पनि धर्म, कुनै पनि सम्प्रदायमा हेर्नुहोस्, गलत गर्नु भनेर काहीँ पनि लेखेकै छैन। गलत गर्ने कुनै पनि सम्प्रदाय, कुनै पनि धर्मको सिद्धान्तै छैन। भरिसक सकेसम्म अरूलाई सहयोग गर्नु, अर्काको उद्धार गर्नु, दुःख पाएका व्यक्तिलाई सहयोग गर्नु, यो त अब धर्मको 10 लक्षणलाई चाहिँ विचार गर्ने हो भने
दस लक्षण लाई विचार गर्दा यी लक्षणहरुको विचार गर्दै थाहा हुन्छ कि समदम आस्थेय आदिलाई विचार गर्दाखेरि चाहिँ के छ त भन्दा इन्द्रिय निग्रह अब कसैसँग चाहिँ चोरी नगर्नु छल नगर्नु यो नगर्नु झूट नबोल्नु आदि कुराहरुलाई चाहिँ विचार गर्ने हो भने धर्मका ती लक्षणलाई विचार गर्दाखेरि पनि धर्मले र यो चाहिँ जुन धार्मिक ग्रन्थहरुले हामीलाई सदैव समाजमा सबैको एकत्र सबैलाई एक सूत्रमा बाँध्ने कार्य गरिरहेको हामीले पाउन सक्छौं त्यो नै धर्मको महानता हो र हामी जुन मनुष्य शरीर हामीले प्राप्त गर्यौं प्राप्त गरिसकेपछि मनुष्य शरीरमा विभिन्न प्रकारका दुःखहरू आइलागे भने त्यो दुःख अपितु हामीले आर्जन गरेको हो हामीलाई कसैले दिएको होइन भनेको पनि छ कि काही सुखस्य दुःखस्य न कोऽपि दाता परो ददाति इति कुबुद्धिरेषा करोमि इति वृथाभिमाना स्वकर्म व्यसत ग्रथितो हि लोक व्यक्ति दुखी दुःख जुन दुखी भएको छ त्यो दुखी हुनुको पछाडी चाहिँ के छ त भन्दा कर्ममा धेरै व्यक्ति अल्झेको छ कुनै पनि कर्ममा व्यक्ति धेरै अल्झेको छ कि जस्तै मैले गरेको हो म यसको कर्ता हुँ यही कर्ता भावले नै व्यक्तिलाई सबैभन्दा संसारमा दुःख दिएको छ किन त भन्दा अब कर्ता भाव भइसकेपछि व्यक्तिलाई अलिकति चाहिँ अहम्ता आउँछ अनि घर परिवारमै ओहो मैले यत्रो सम्पत्ति कमाइदिएँ मैले भनेको आज मान्दैन यो व्यक्ति सबैले सोच्छ अनि त्यो सोच्दा सोच्दै के हुन्छ त भन्दा मैले गरेको सम्पत्ति मलाई चाहिँ हेला गर्ने भनेर दिनदिनै उसले सोच्दा झन् दुःखतिर र वास्तवमा हामी आनन्दका पुजारी थियौँ त्यही कर्म जुन कर्म मैले गरेको हो भन्ने जुन अहम्ता जुन म हुँ भन्ने जुन प्रकारको अहमले गर्दा नै व्यक्तिले दुःख पाएको किन त भन्दा सुख से दुःख से न कोऽपि दाता कसैले दिएको सुख र दुःख होइन अनि फेरि परोददाति अर्काले मलाई दुःख दियो फलनाले छिमेकीले दियो उसले दियो डिस्कनाल दियो भन्ने जुन शब्द भन्छौँ हामी त्यो कदापि होइन कसैले पनि हामीलाई सुख र दुःख दिएको होइन हामीले गरेको आफ्नो कर्म स्वकर्म व्यासत गर्थ्यो अहिले जसरी माला हुँदाखेरि एउटा र एउटा अर्को फुलले उनेर पूर्ण माला बन्छ त्यस्तै प्रकारले हामीले के गरेका छौँ त भन्दा त्यो चाहिँ नि सुख दुःख चाहिँ नि त्यो मालामा जसरी फुल मालामा ग्रन्थित भएका छन् त्यस्तै प्रकारले फुल जस्तै हामीले सुख र दुःख आखिरमा संसारमा आइरहेका छन् त्यसलाई हामीले ग्रन्थी बनाउने काम गरिरहेका छौँ माला बनाउने काम गरिरहेका र त्यहाँनिर के छ त भन्दा विचार गर्नुपर्ने कुरा कर्ममा अधिक मोह यो नै व्यक्तिलाई सबैभन्दा दुःखमा फसाउने कारण हो त्यस कारणले गर्दा हामीले कर्ममा अधिक मोह भनेको कुनै पनि काम गरियो भने म यसमा जान्ने हो र मैले गरेको हो भन्ने जुन भावना छ नि त्यसैले व्यक्तिलाई फसाइरहेको छ किन त भन्दा व्यक्तिले त्यसैले दुःख दिएको छ न अन्यथा मनुष्य त सुवर्ण बेतौ सदृशौ सखायौ जुन भागवतले उल्लेख गरेको छ त्यो व्यक्ति त्यो जीव हो जहाँ आनन्दले रमाउँछ जहाँ स्वच्छन्द छ बन्धन नै सबभन्दा ठुलो व्यक्तिलाई दुःखको कारण हो बन्धन पनि फेरि जुन नचाहँदा नचाहँदै पनि बाँधिएको छ व्यक्तिले कतिलाई चाहिँ प्रश्न गर्दा तपाईँ बाँधिनु भएको छ भनेर भन्दा होइन म त कहाँ बाँधिनु म त खुल्ला छु हेर्नुहोस् म जहाँ जान चाहन्छु त्यहाँ जान सक्छु मसँग गाडी छ मसँग घोडा छ मैले चाहेको कुरा सबै मसँग छ म अहिले फलो ठाउँमा जान चाहेँ भने जान सक्छु कदापि छैन सज्जन वृन्द यसलाई विचार गर्नुहोस् गहिरिएर किन भन्दा भन्न त त्यसो भनिएको छ तर अपितु यहाँ त बिना रस्सीको बाँधिएका छन् बिना हत्कडीको हत्कडी लागिरहेको छ विचार गर्नुहोस् आफैलाई यदि तपाईँ कुनै नोकरी गर्नुहुन्छ जागिर गर्नुहुन्छ भने त्यो जागिरले बाँधिनु भएको छ कि नै यहाँ त हर चिजले बाँधिएको छ
कोही परिवारले बाँधिएको छ, कोही पुत्रले बाँधिएको छ, कोही नातिले बाँधिएको छ, कोही छोराले बाँधि, विभिन्न प्रकारको बन्धन, एक न एक बन्धन। एकचोटि यही विषयमा एउटा दृष्टान्त छ कि एकजना गुरुजी हुनुहुन्थ्यो, बडा भगवत भक्त र सज्जन, आफ्ना शिष्यहरूसँग उहाँकै घुम्न निक्लिँदै हुनुहुन्थ्यो। जाँदै गर्दा बाटोमा शिष्यहरू आपसमा चर्चा गरिरहेका थिए हाम्रो गुरुजीको विषयमा पनि, र आफ्ना विषयमा विभिन्न प्रकारका तर्क जिज्ञासाहरू राख्ने, र गुरुजीले त्यस विषयको समाधान गर्दै गर्दै जानुभएको थियो। किन भन्दा गुरु नै त्यही हो जो शिष्यको मनमा रहेका अन्धकारलाई नाश गर्नेलाई गुरु भनिन्छ। र शिष्यहरूले विभिन्न प्रकारको विषयहरू सोध्ने गर्दथे र गुरुले ती शिष्यहरूलाई सोधेका विषय वस्तुहरूको सम्पूर्ण समाधान दिँदै दिँदै अगाडि बढिरहनु भएको थियो। अलिकति धेरै टाढा पुग्दा एउटा व्यक्ति किसानले गाईलाई डोर्याएर आइरहेको थियो। अब गुरुजीको पालो थियो शिष्यहरूलाई सोध्ने, अनि गुरुजीले भन्नुभयो, बाबु हो सुन, यो जो गाई डोर्याएर किसान आउँदैछ, यो किसान डोरीले बाँधिएको छ कि गाई डोरीले बाँधिएको छ, तिमीहरूले यसो हेरेर विचार गरेर मलाई बताऊ त भनेर सोध्नुभयो गुरुजीले। भन्दा सम्पूर्ण शिष्यहरूले भने, यो पनि कोही सोध्ने कुरा हो गुरुजी? हेर्नुहोस् न, सहजमा देखिएको छ कि किसानले गाईलाई लतारेर लिएर गइरहेको छ, डोराले बाँधेर त्यहाँदेखि तानेर लिएर गएको छ, फेरि कसरी चाहिँ नि हजुरले सोध्नुहुन्छ कि किसान बाँधिएको छ कि गाई बाँधिदिएको छ? गाई बाँधिदिएको छ, सहज देखिएको छ अगाडि भनेर भन्दा गुरुजीले भन्नुभयो, यही त कमजोरी छ बाबु। अनि अब शिष्यहरू आश्चर्य परे, होइन कसरी कमजोरी, के भन्नुहुन्छ गुरुजी तपाईँले? अनि गुरुजीले तुरुन्त गएर त्यो गुरुजीको हातमा थियो काट्ने गुणा लिएर गएर त्यो दाम्लो गाईको काटिदिनु। अब त्यो किसानले त गाईलाई तान्दै लिएर गइरहेको थियो, अब जब दाम्लो काटिदिनु भयो, काटिसकेपछि त गाई दौड्यो, उसलाई त भाग्नु थियो। अनि गाई जब भाग्न थाल्यो, किसानले पनि सन्त गुरुजीलाई गाली गर्दै, कहाँ कहाँबाट बाबाजीहरू आउँछन्, आज मेरो दाम्लो काटिदिए, गाई भाग्यो, अब मलाई दुःख दिने भयो भन्दै गाईको पछि पछि किसान दगुर्न लागे। अब गुरुजीले भन्नुभयो, बाबु अघि त दाम्लोले रसीले डोराले बाँधेर जबरजस्ती घेसार्दै किसानले लिएर गएको थियो, तर अहिले त किसानसँग हेर त न दाम्लो छ, न डोरी छ, न रस्सी छ, केही पनि छैन, तर अपितु गाईको पछि पछि भागिरहेको छ, बाँधिएको चाहिँ को हो? अब शिष्यहरूले भने, वास्तवमा बाँधिएको त किसान रहेछ, आफ्नो स्वार्थ, केवल आफ्नो स्वार्थ पूर्तिको लागि। अनि शिष्यहरूको आँखा खुल्यो, वास्तवमा बिना रस्सीको चाहिँ नि बाँधिएको त हामी नै हो, र हामीले विभिन्न प्रकारका वासनामा, विभिन्न प्रकारका कर्ममा हामी बाँधिएका छौँ। त्यही भएर श्रीमद् भागवतको प्रथम स्कन्दमा कुन्ती माताले भगवान् श्रीकृष्णको स्तुति गर्दा भन्नुहुन्छ कि हे प्रभु परमात्मा, कि यो दाम्लोले बाँधिएको तपाईँको काम नै, श्रीकृष्णको काम के थियो? बत्सान मुन्चान कोचित असमय भनेर भागवतले उल्लेख गरेको छ। तपाईँको काम दाम्ला खोल्नु थियो, दाम्लो रस्सी काट्नु थियो, र बादशाहहरूलाई मुक्ति दिनु थियो। फेरि बाछो भन्नुको अर्थ अविवेकी जीव पनि हो, त्यस कारणले गर्दा हे कृष्ण, तपाईँले पनि के गर्नुहोस् त भन्दा, मेरो यो कौरव पाण्डव आदि जुन प्रकारको ममता रूपी डोरी र रस्सीमा म बाँधिएकी छु, त्यो डोरीलाई तपाईँले काटिदिनुहोस् भनेर स्तुति गरेकी छन्। किन भन्दा ममता रूपी डोरीले नै संसारको असलियतलाई देख्न दिएन। किन त भन्दा जुन कुरा हामीले हेर्नुपर्ने हो, जुन कुरा देख्नुपर्ने हो, त्यो कुरालाई देख्न दिएन। जुन कुरालाई देख्न नपर्ने हो, जतातिर चाहिँ हामी लम्किनु नपर्ने हो, त्यतातिर हामी धेरै लम्किरह्यौँ।
यही नै जीवनको वास्तविकता हुन गयो यहाँ त तर वास्तविक जीवन त्यो होइन मानव शरीर हामीले प्राप्त गरिसकेपछि अवश्यमेव हाम्रो आत्मकल्याण गर्नको लागि र आफ्नो जुन मुक्तिको लागि नै मानव जीवन हामीलाई प्राप्त भएको तर हामीले अभी त त्यो मुक्तिको लागि कोही पनि मुक्तिको लागि र मानव आफ्नो स्व आत्मकल्याणको लागि मनुष्य कहिल्यै पनि प्रेरित भएन कसरी धन सम्पत्ति कमाउने र कसरी यस आराम सुख सुविधामा बाँच्ने मात्रै कुरा रह्यो तर अभी त सुख सुविधा र यस आरामले मात्रै यो परिपूर्ण छैन त्यस कारणले पनि मुनेर एकांत जीवन त्यही भएर सुखी छन् त मुनि छन् एकांत जीवन जसले फक्कड भएर जीवन जिउन जिएको छ रस्त ती कति आनन्द र ती कति खुसीमा छन् हमेसा उनलाई कुनै चिन्ता छैन त्यस कारणले पनि किन त भन्दा जुन यो फेरि माया पनि त्यस्तै छ त्यही भएर त माया जब निकास्छन् जुन एउटा कुरा असलियत केही छ संसारमा अब एउटा फिल्म हामीले यदि हेरिन्छ भने फिल्मको कहानी केही छ वास्तविक फिल्मलाई विचार गर्नुहोस् यदि तपाईँले कुनै टिभीमा एउटा फिल्म हेर्नुभयो टिभीमा हेरेको फिल्म तपाईँले हेरेको फिल्ममा एउटा हिरो हुन्छ एउटा हिरोइनी हुन्छ एउटा चाहिँ नि भिलेन हुन्छ या के हुन्छ सारा कुरा हुन्छ अनि त्यहाँ त्यो तिन घन्टाको फिल्ममा एकदमै चाहिँ आपसमा लडाइँ पनि हुन्छ कहीँ हिरोले अति दुःख पाउँछ या चाहिँ गुन्डालाई पिट्छ विभिन्न प्रकार त्यो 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 कुरा दृश्यहरू हामीले देख्छौँ देखिसकेपछि हामीले भन्छौँ ओहो यसले साह्रै दुःख पायो अब कसैको त आँखामा त्यो सिरियल र फिल्म हेर्दा हेर्दै आँखाबाट आँसु पनि आउँछ अब तपाईँलाई यो थाहा छ हामीलाई यो थाहा छ कि यो फिल्म असलियत होइन साँच्चै चाहिँ त होइन त्यो साँच्चै जो तिन घन्टामा अब साँच्चै जो हो भने त्यस्ता फिल्ममा कतिजनाको कतिवटासँग विवाह हुन्छ असलियत हो त त्यो र जुन प्रकारले मारपिट गरेर एउटा चाहिँ नि भ्लेन मरेको हुन्छ या चाहिँ नि कहीँ कसको चाहिँ नि आमा मरेकी हुन्छ फिल्ममा कहीँ त्यसरी आमा मर्न थाल्ने भए त्यसरी चाहिँ नि उ गर्न थाल्ने भए अहिलेसम्म त फिल्म इन्डस्ट्रीमा कोही पनि व्यक्ति बच्ने थिएनन् होला बच्ने थिए सोही अनुरूप नै आखिरमा त्यो फिल्म असलियत होइन त्यो केवल हामीलाई मनोरञ्जनको लागि बनेको हो यदि त्यो मनोरञ्जनको लागि बनेको हो भने हामीलाई थाहा हुँदाहुँदै पनि हाम्रो आँखाबाट आँसु किन आउँछ अब हामी विचार गरौँ हामीलाई थाहा छ कि यो चाहिँ नि केवल एक्टिङमा मात्रै यस्तो भएको हो एक्टिङमा मात्रै यसको चाहिँ आमा मरेको एक्टिङमा मात्रै यो गुन्डा मरेको एक्टिङमा मात्रै यस्तो भएको यो एक्टिङ मात्रै हो भन्ने हामीलाई थाहा हुँदाहुँदै पनि अपितु हामी त्यसतिर त्यसलाई हेर्दा हेर्दै हामी आफैलाई त्यहीँ बनाउन थाल्छौँ कि साँच्चै असलियत होइन जस्तै त्यस्तै गरी संसार पनि यही हो हकिकत संसारको कि यो तिन घन्टाको फिल्म थियो या आधी घन्टाको सिरियल थियो अनि यो जीवनभरिको सिरियल छ सज्जनवृन्द जीवनभरिको फिल्म छ जबसम्म हामी यहाँ आएका छौँ तब जुन दिन मृत्युरूपी पर्दा आउँछ मृत्युरूपी जुन नाटकमा मृत्युरूपी पर्दा आउन साथ हामी कहाँबाट आएका थियौँ हामी कहाँ जाने हो हामीलाई अब त्यहीँ चाहिँ जानुपर्ने हुन्छ त्यस कारणले गर्दा असलियत जुन प्रकारको वास्तविक जीवन भनेको मनुष्यले आत्मकल्याणको साधन नै हो जबसम्म हामी आत्मकल्याणतिर प्रेरित हुँदैनौँ आफ्नो कल्याण गर्ने साधनलाई हामीले चुन्दैनौँ तबसम्म हामी सधैँभरि दुःख पाउँछौँ र विभिन्न झगडा विभिन्न लडाइँका दृश्य पनि सायद यही हो किन त भन्दा व्यक्तिको मन नै असन्तोष र मनले व्यक्ति बाँधियो अब यही गाईको उदाहरण किन भन्दा दृष्टान्तमा भनिएको थियो कि गाई चाहिँ नि को पछाडियो यो त भन्दा मनले बाँधिएको हो नि त त्यो मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो मनले नै मनुष्यलाई मुक्तिको कारण हो मन नै बन्धनको कारण हो त्यस कारणले गर्दा हामीले मानसिक जुन प्रकारको बन्धन हामीले महसुस गरेका छौँ वास्तविक छैन तर महसुस गरेका छौँ त्यसबाट हामी माथि उठ्नुपर्ने हुन्छ यदि त्यसबाट हामी माथि उठ्न सक्यौँ भने अवश्य हामी आफ्नो आत्मकल्याण गर्न सक्छौँ र भगवत धाम प्राप्त गर्न सक्छौँ र जुन हामीमा जुन आनन्द छ सच्चिदानन्द रूपाय
जुन सचित आनंद स्वरूप जुन हामी छौं त्यो वास्तविक आनंद स्वरूप हामीले अब यदि त्यो आफ्नो जीवनलाई हामी बुझ्न सक्यौं भने आनन्दतिर प्रेरित हुन सक्छौं फेरि आनन्दतिर प्रेरित भयो भने दुःख रहन्छ त्यसकारणले गर्दा हाम्रो सुखको विशेष मूल स्रोत हामीमै छ र हामीले त्यो सुखको मूल स्रोतलाई पहिचान्नु पर्छ इनै भावका साथ आजको श्रृङ्खलाबाट बिदा माग्नु पर्ने बेला भइसकेको छ यदि तपाईलाई कुनै पनि जिज्ञासा छन् भने हामीलाई फोन पनि गर्न सक्नुहुन्छ 9857035152 9857035152 र 9847065575 आजको कार्यक्रमबाट भने प्रविधिमा सहयोग गर्ने प्रविधिज्ञ नरेश अधिकारीका साथ म ध्रुव शरण ढुङ्गाना पनि आज्ञा चाहन्छु हेर्दै गर्नु होला बुद्ध सामुदायिक टेलिभिजन नमस्ते